टिभी शो, अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म ती ढेवाछु तपाईँ नै डाउनलोड गरी तुरन्तै इन्स्टल गर्नुहोस् पछिल्लो समय कोरोना भाइरस सम्बन्धी यथार्थ जानकारी उपलब्ध गराउने क्रियाशील व्यक्ति हुन् डाक्टर समीर मणि दीक्षित जनस्वास्थ्यको क्षेत्रमा राम्रो दखल भएका उनले बहुआयामिक व्यक्तित्वका रूपमा आफ्नो छवि बनाएका छन् उनी पेसाले अनुसन्धान वैज्ञानिक त हुन् नै यसको साथसाथ एक अभिनेता निर्माता र टेलिभिजन कार्यक्रम होस्टका रूपमा समेत उनी परिचित छन् उनी आफूले आफूलाई कसरी परिभाषित गर्न रुचाउँछन् लकडाउन खुकुलो भएपछि र सार्वजनिक यातायात समेत सञ्चालनमा आएपछि अहिलेको अवस्थामा कोरोना भाइरसले अब कस्तो रूप लेला के काठमाडौँ उपत्यकामा झन जोखिम बढेको हो सरकारले लिएका कदमहरू कस्ता छन् र अब सरकारले कस्ता योजनाहरू बनाउनु पर्ला अन्य समसामयिक विषयहरूलाई उनले कसरी हेर्छन् यस्तै जिज्ञासालाई समेटेर अब सुरु हुन्छ दिवस खनियाले डाक्टर दीक्षितसँग गरेको विशेष कुराकानी दगदीक्ष स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद आज हामी यस्तो अवस्थामा संवाद गर्न खोजिरहेका छौँ जुन अवस्थामा नेपालमा कोभिड नाइन्टिनको केस बढ्दो क्रममा छ दिन प्रतिदिन बढ्दो क्रममा छ तपाईँ जनस्वास्थ्य विज्ञ भएको हुनाले यस सम्बन्धी अनेकन विषयमा म तपाईँसँग कुराकानी गर्ने प्रयत्न गर्छु त्योभन्दा पहिला हाम्रो यो कार्यक्रमको उद्देश्य युवाहरूलाई उत्प्रेरणा प्रदान गर्नु रहेको हुँदा तपाईँसँग तपाईँलाई आमन्त्रण गर्नुको उद्देश्य पनि तपाईँलाई परिचय दिनका लागि अथवा तपाईँलाई सम्बोधन गर्नका लागि अनेकन परिचयहरू छन् जुन हामीले <laughs> अगाडि प्रोफाइलमा पनि देखायौँ हजुर <laughs> त्यस कारण तपाईँसँग आजको यो बसाइलाई अलिकति अन्तरङ्गी बनाउन म चाहन्छु तपाईँको जीवन तपाईँको सङ्घर्ष तपाईँ जुन फिल्डमा हुनुहुन्छ सा। साथसाथै हामी कोभिडको बारेमा पनि कुराकानी गर्छौँ <laughs> तपाईँको जीवनको बारेमा हामी कुराकानी गर्नुभन्दा पहिला कुराकानीको सुरुवात म कसरी गर्छु भने तपाईँलाई मानिसहरूले जनस्वास्थ्य विज्ञ तपाईँलाई रिसर्च साइन्टिस्टको रूपमा मान्छेहरूले चिन्छन् सँगसँगै एक्टर प्रड्युसर टिभी होस्टको रूपमा पनि मान्छेहरूले चिन्छन् तपाईँ आफैले आफैलाई इज समीर मणि दीक्षित भनेर भन्नु पऱ्यो भने कसरी डिफाइन गर्नुहुन्छ एकदम स्वाद छ म साइन्टिस्ट हो वैज्ञानिक हो अनुसन्धानकर्ता हुँ म जनस्वास्थ्यको वैज्ञानिक भनेर आफूलाई चिनाउँछु अनि तपाईँले भन्दा चाहिँ अरू कुराहरू त अब त्यो साथसाथ मेरो जीवनमा मैले विभिन्न समयमा ओगट्न पाएको एउटा अनुभव भनेर म चिनाउन चाहन्छु कहिलेकाहीँ आफूले आफैलाई डिफाइन गर्न बहुत गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ आनन्द पनि आउँछ मैले यो प्रश्न तपाईँलाई किन सोधेको भन्दाखेरि तपाईँसँग जोडिन आएका परिचयहरू छन् नि तपाईँको परिचय तपाईँलाई तपाईँको जीवनसँग तपाईँलाई समीर मणि दीक्षित भनेपछि जोडिन आएका यी परिचयहरू कसरी आइपुगे भन्ने विषयमा म हाम्रो हाम्रो कुराकानीको क्रममा पनि भए होला त्योभन्दा पहिला तपाईँको बाल्यकालबाट अब प्रवेश गर्न चाहन्छु तपाईँ काठमाडौँमै जन्मनु भयो हुर्कनु भयो अझ त्यस्तो परिवारमा जन्मनु भयो डक्टर सुन्दरमणि दीक्षित तपाईँको बुवा तपाईँ आज जुन बाटो तय गरिराख्नु भएको छ त्यो बाटो तय गर्नमा त्यही ब्याकग्राउन्डले एउटा प्रेरणा प्रदान गर्यो होला भन्ने मलाई लाग्छ ला ला आज फर्केर आफ्नो बाल्यकाललाई सम्झिनु पर्यो भने कसरी सम्झनुहुन्छ नू संक्षेपमा बताइदिनु छ मेरो बुवाको नाम लिइहाल्नुभयो म अलिक कडा परिवारमा हुर्केको मेरो बुवा जो जसले मेरो बुवालाई चिन्नुहुन्छ दर्शकहरूले बुझाइरहनु पर्ने बुवा पहिल्यै कडा प्रकारको व्यक्ति हुनुहुन्थ्यो नो डाउन टु अर्थ तर एकदमै भेरी नलेजेबल एकदम बुद्धिमान जस्तो राम्रो मनको राम्रो स्वभावको व्यक्ति हुनुहुन्छ बुवा तर हामीसँग नै पहिलादेखि अलिक कडा रुपियाँ हामी अगाडि हुर्क्यौँ हुनु न फेरि एकचोटि पनि फिट्नु जाने भएको छैन गाली जे गर्नु चाहिँ गालीबाट यसो आँखा तर ठिक पार्ने हो उहाँ धेरै जसो परिवारमा बच्चाहरूले अथवा अभिभावकलाई हेर्छन् म कुनै फरक भएन अब मेरो बुवा त फेरि अभियसली अब नाम चलेको चिकित्सक नेपालको अब पहिलो एमडी नेपालमा धेरै कुरा पहिलो होइन पढाइमा पनि पहिलो जे पनि पहिलो र धेरै जस्ट सक्सेसफुल पर्सनालिटी मेरो बुवा अब उहाँलाई हेरेर एकछिन अनु, अनु के अरे एक अलिक अलिक इन्फ्लुएन्स नहुने त कुरा आएन बच्चाले पनि त्यो देख्दै आएपछि तर इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि मेरो त्यो बुवाले अब बुवाले मम्मी मम्मीले भनौँ उहाँले जहिले मलाई सपोर्ट गर्दै जानुभयो होइन तर एउटा पाटो मेरो जीवनमा आयो कि जब मलाई त्यो डक्टर बन्नै पर्छ भने जस्तो चाहिँ मलाई लागेन कि प्रयत्न गर् नगरेको होइन एकछिन एउटा माइन्ड सेटहरू राख्यो तर भित्रबाट आउनु पर्दो रहेछ कि त मलाई कहिले भित्रबाट आएन र मलाई राम्रो कुरा मलाई केहीमा पनि मेरो बुवा आमाले कहिले पनि अथवा परिवारको अन्य नजिकका सदस्यले कहिले पनि प्रेसर गरेर फोर्स गरेर मात्रै होइन जेमा भने प्रेसर चाहिँ कहिले पनि गर्नुभयो भने कि मलाई एकछिनलाई स्वतन्त्र छोडिदिनु भयो त्यो मेरो लागि एकदम महत्त्वपूर्ण हुनुभयो किनभने स्वतन्त्रता सबैलाई चाहिन्छहरू छ जहाँ पिजडा जस्तो हुन्छ कडी कडा चाहिन्छ अनुशासन चाहिन्छ अनुशासन भनेको कस्तो हुन्छ नि अनुशासन र स्वतन्त्रता सँगसँगै जान सक्छ एउटा आफू एउटा एउटा लक्ष्मण रेखा रेखा हुन्छ त्योभित्र बसेर स्वतन्त्रता पनि हुन पाइन्छ अनुशासित पनि हुन पाइन्छ मैले त्यो चाहिँ सिक्ने मौका पाएँ मेरो बाल्यकालदेखि नै पछिसम्म पनि त्यस्तो वातावरणमा हुर्किनु भयो तपाईँको करियरको बारेमा पनि अलिकति कुरा गरौँ तपाईँ अमेरिका अस्ट्रेलियाको विभिन्न युनिभर्सिटीबाट आफ्नो स्टडी सकेर अहिले तपाईँ सिएम सिएमडिएन इन्डियन सिएमडिएनमा कार्यरत रहेर विभिन्न रिसर्चहरू गर्नुहुन्छ त्यसकारण मेरा दर्शकलाई मेरा दर्शकले सरल भाषामा बुन्ने गरेर किनभने कतिपय कन्फ्युजन पनि छ यो रिसर्चको बारेमा अथवा तपाईँ जुन डक्टर समीर मन दीक्षित भनेपछि मेडिकल डक्टर हो कि भन्ने एउटा कन्फ्युजन पनि मान्छेहरूमा पन छ त्यसकारण तपाईँको क्षेत्रलाई तपाईँले गरेका गर प्रमुख रिसर्चहरूलाई सरल भाषामा दर्शकले बुन्ने गरेर केही प्रश्न पार्दिनुहोस् म एकदम टेक्निकल नभइकन म एकदम अङ्ग्रेजी भन्छ ले पर्सन भन्छ नि आम मान्छे बुझ्दै बुझ्दै भनिदिन्छु म एउटा अनुसन्धानकर्ता हुँ तपाईँले विभिन्न रोगहरू बारेमा अनुसन्धान गर्छु चिकित्सकहरूसँग पनि मिलेर पनि गर्छु चिकित्सक बाहिरका सोसियोलोजिस्टहरू एन्थोपोलोजिस्टहरूसँग मिलेर पनि म काम गर्छु भनेको मतलब जनस्वास्थ्य रोगहरूसँग जोडिएका नयाँ नयाँ कुराहरू पत्ता लगाउनलाई समाजमा के भइरहेछ सङ्क्रमण लगाउने किटाणु बारेमा यस्ता यस्ता बारेमा म थप जानकारी लिनलाई मेरो इन्ट्रेस्ट छ र मेरो संस्था चाहिँ तिनीहरूमा अनुसन्धान गर्छ संस्थाले गरेका प्रमुख केही रिसर्चहरू दर्शकले धेरै छन् अब त्यसमा सबै भन्नु सकेन नेपालमा दुई हजार नौ सन् दुई हजार नौमा भएको हैजा प्रकरणमा हामीले नै अनुसन्धान गरेर हैजा है हो भनेर छुट्यायौँ हामीले नै ने नेपाल ने ने सरकारलाई बचायौँ जब हेटीमा हेटी भन्ने देशमा हैजाको ठुलो महामारी भयो जसमा ने युएन युनाइटेड नेसनको शान्ति सेनामाथि आरोप आयो जुन नेपालीहरू पनि संलग्न हुनुहुन्थ्यो त्यहाँ नेपालीहरूले लगेको भने आरोप पायो मेरो संस्थाले अनुसन्धान गरेर त्यो नेपालले गर्नु गरेको भनेको पुष्टि गर्ने अवस्था छैन किनभने नेपालमा भएका हैजा र हेटीमा भएका हैजामा फरकहरू छन् भनेर जस्तो कुरा देखाउँ अर्को पार्टको करियरको पनि कुरा गरौँ न तपाईँ मुभी इन्डस्ट्रीमा पनि तपाईँले विभिन्न मुभीहरू खेल्नु भएको छ तपाईँको पहिलो मुभी हाइवे तपाईँले खेल्नुभयो त्यसपछि तपाईँले बनाउनु भएको मुभी हाईवे खेल्दैन त्यसपछि सानो रोल छ त त्यसपछि लिड रोल तपाईँको नयाँ रोल तपाईँले यो करियर यो यो क्रमलाई पनि बताइदिनुहोस् त यो यो मुभी इन्डस्ट्रीप्रति कसरी आकर्षित हुनुभयो केले प्रेरित गर्यो तपाईँले मुभी बनाउनु भएको छ प्रड्युसरको रूपमा पनि चिन्नुहुन्छ एक्टर पनि हुनुहुन्छ तपाईँ मलाई हेर्नु एउटा वैज्ञानिक अनुसन्धानकर्ताको रूपमा हेर्नुहुन्छ तर म एउटा संसार मैले एउटा जीवन जीवनभर एउटा कुरा के मैले मानिनँ जसलाई म जहिले पनि च्यालेन्ज गर्छु भने एउटै कुरामा सबैजना एउटै कुरामा मात्र अब्बल हुनुपर्छ भन्ने छैन हो धेरैमा त्यो नहुनसक्छ केही केहीमा एउटा जाने विभिन्न कुरा गर्न सक्छ क्षमता हुनसक्छ सायद ममा छ त्यो तर मिहिनेत गरे पनि अरूमा पनि हुनसक्छ कहिले कहिले आफूभित्र खोज्नुपर्छ कि मलाई म केमा राम्रो छु र मैले केमा अझ राम्रो गर्न सक्छु र मैले यसबाहेक मैले गर्न सक्ने अरू कुरा के के चाहिँ हेरौँ न भन्ने हुन्छ कि अङ्ग्रेजीबाट भनाइ छ यु वन्ट नो अन्टिल यु गो त तपाईँ जबसम्म जानै खोज्नुहुन्न तपाईँलाई कस्तो थाहा हुन्छ के छ भनेर सिनेमाको कुरा यस टु थाउजन्ड नाइनमा मलाई केही पैसा एक्स्ट्रा रह्यो मेरो म बाहिर पढ्थेँ अहिले काम कामसम्म गऱ्यो पैसा बचाए पनि र पारिवारिक पनि थियो त्यो पैसा बचाएर म के गरौँ धेरै पैसा थिएन तपाईँ सोचे जस्तो हुँदैन होइन कहिले कहिले बेसिक सिनेमा धेरै पैसा लाग्दैन त्यो पैसा एउटा राम्रो सिनेमा बनाउँछ छैन भनेर कुरा गर्दा क्रममा मेरो मेरो नातिदार कनक दीक्षितको छोरा इलम सिनेमा पढ्ने मान्छे हुन्छ ऊ मेरो अब भन्छ अहिले फिता हाइ चाहिँ उसले दिपक रौनियाललाई चिनाइदियो दिपक रौनियल भनेको एकदम युवा सिनेमा निर्देशक उसले दुईवटा डकुमेन्ट्री टाइप सिनेमा बनाएको थियो तर फुल फ्लेज सिने सिनेमा बनाएको थिएन इनमले दिपकलाई चिनाइदियो र दिपकसम्म कुराहरू चाहिँ मलाई के सोच राखेको आयो भन्दाखेरि दिपक रौनियालले एउटा फरक धारको एउटा राम्रो सिनेमा बनाउन सक्छ जुन नेपालमा जुन जहिले इन्डियाको कपी बेस गर्नेबाट हामी फरक हुन सक्छौँ भनेर बन्यो हाई तपाईँले अरूतिर पनि लगानी गर्न सक्नुहुन्थ्यो मिहिनेत गरेर बन्यो भन्नु खोजेको मैले होइन त्यो भनेपछि त्यो आकर्षण के छैन एउटा फरक धारमा जहिले कपी बेस किन गर्नु एउटा नेपाली एउटा नेपालीपन देखाउने तर अन्तर्राष्ट्रिय लेभलमा लाउनु सक्ने सकिन्छ सक्ने भने मलाई सोचा गर्न सकिन्छ भने मलाई सोचाएँ मैले त्यहाँ सोचेपछि खोजेँ खोजेपछि पाएँ त्यसले गर्दा मैले जहिले भन्छु सो पहिले सोच्नुपर्छ अनि खोज्नुपर्छ त्यो बाटोमा खुट्टा टेक्नुपर्छ भन्छु कि ट्राई नगरिकन एब्सोल्युटली ट्राई पनि गर्न हिम्मत गर्नुपर्छ भनेको चाहिँ कति कुरा कति कुरा काम लाग्छ कति कुरा काम लाग्दैन कतिमा सफलता पाइन्छ कतिमा पाइँदैन ए मुभी इन्डस्ट्रीकै बारेमा हामीले कुराकानी गरेको हुनाले केही केही विषयहरू अहिले बहसमा भएको हुनाले तपाईँको विचार मात्रै मैले लिन खोजेँ हजुर अहिले यो मुभी इन्डस्ट्रीमा केही बहसका विषयहरू चलेका छन् जस्तो अहिले भर्खरै राजेश हमाललाई महानायक भन्ने कि नभन्ने भन्ने विषयमा एउटा बहस तपाईँले पनि देख्नुभयो होला तपाईँले भनिदिनुहोस् त तपाईँको धारणा के छ राजेश हललाई महानायक भन्नु पनि पर्दैन अथवा त्यो बहस अहिले चलिरहेको छ तपाईँको धारणा म त के हुन्छ नि नेपाली ने, विशेष युवाहरूले बुझ्नु पऱ्यो जीवन बस नहोर्कि जीवन बहस जीवन विरोधको लागि विरोध बहसको लागि बस कोही व्यक्तिले नेपाली सिनेमा इन्डस्ट्रीलाई यो मलाई ल्याइदिन्छ नि त अहिले राजेश हमाल भनेर नि म उहाँलाई एक दुई एकजुटबाट भेट्ने बोकामा छु राजेश हमाल दाई होइन उहाँले जस नेपाली चलचित्रलाई धान्नुभयो कि एक्लैले धान दिनुभयो जब हामी भारतीय बलिउड सलिउड मात्र भनेर बसेको बेलामा नेपालमा पनि यो इन्डस्ट्री छ है भनेर उहाँले भुवन केसीहरूले श्रेष्ठ दाईहरूले एक लेभलमा त लगिदिनु भयो नि त धान दिनुभयो नि त त्यो धानेकै हिसाबले पनि मानाएको भने के बिग्रेको छ त्यो भनेर कसलाई किन टो चोट पऱ्यो भने कि ठिक छ हुनु दिउ नि त त्यसले कसो त्यसले कसैलाई दुःख त दिएको छैन अब अर्को दस वर्षमा मलाई कसैले आएर उहाँ महावैज्ञानिक हुनुहुन्छ भन्नु नि त के बिग्रिरहेको छ केही गरेको अनुसार मलाई मिहिनेत गर्छन् कसै इच्छा आदर गर्छन् भने गरौँ न तर कहाँ गरेर हुनु पऱ्यो काम नगरिकन बसेर मान्छेले नभनु सम्मान दिने कल्चर हुनु पऱ्यो ठिक छ त्यसले गर्दा उहाँलाई माना भन्नु भोलि अमिताभ जनलाई भन्छ किन भन्यो भने बस गरिदिन्छ होइन त्यो भन्छ कसैले मिहिनेत गरेको छ भने त्यो विवाद त बसलाई जाँदैन त त्यस्तै अर्को बस पनि चलिरहेको छ कतिपय नायिकाहरू आफू शोषित भए भनेर हजुर अहिले बोल्ने क्रम अथवा त्यो बाहिर ल्याउनुपर्छ भनेर त्यो क्रम त्यो अभियान छ होइन हामी व्यक्तिगत रूपमा नजाउँ त्यो अभियान जो शोषित भएको छ त्यो अभियानलाई बाहिर ल्याउनुपर्छ भन्ने धारणा जुन चलिरहेको छ अभियान त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ यो समयको खेल हो होइन पहिले जे कुरा मान्छेहरू बोल्दैन थिए अब बोल्ने एउटा प्रवृत्ति आएको छ संसारभरि बोल्ने मान्छे धार एउटा धारै चलिरहेको छ होइन त्यही सायद त्यो नेपालमा आएको छ हेर्नुहोस् अब चलचित्र मैले जति बुझेको छु अभिनेत्री जसले बोल्नुभयो उहाँले सायद व्यक्तिगत रिप्स सायद नभएर ओभरअलमा भएको छ भने भन्दै हुन्थ्यो होला सायद किनभने अब जे कुराको लागि नि हामीसँग पुष्टि गर्नलाई प्रमाण चाहिन्छ कि प्रमाण सहित आयो त्यो भन्दै हुन्थ्यो होइन म होइन भन्दिनँ उहाँले भनेको कुरा पूर्ण रूपमा गलत म भन्दै भन्दिनँ किनभने मैले बुझाएको छु चलचित्र क्षेत्र कस्तो छ मैले पनि बुझाएको छु किनभने मैले तपाईँले भन्नु म विगत दस वर्ष नै भइसक्यो मैले चलचित्र जगत बुझ बुझेको होइन यसपछि तिनवटा सिनेमामा सम्मिलित भयो म तर एउटा कुरा कहिले जहिले पनि केयरफुल हो भन्दाखेरि नि समय अवस्थामा त्यो बेला त्यो अवस्थामा के भयो र अब आज दस वर्ष पछाडि आएर भयो भन्दाखेरि के न केही नमिलाउन सक्छ कि त्यो बेला कुन परिस्थितिमा कसले के भन्यो कुरा त्यही हो त्यही बेला के प्रमाण जुटाउनु पर्छ त्यो बेला के रिकर्डिङ हुनुपर्छ के हुनुपर्छ हुन्छ भाइ अब हामी समसामयिक विषयमा जाउँ कोभिड नाइन्टिनको बारेमा जाउँ अहिले पछिल्लो समयमा नेपालमा केसहरू बढेको जस्तो देखिन्छ परीक्षण बढेर पनि केस बढेको होला त्यस कारण अहिलेको यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ अहिले लकडाउन पनि खुकुलो भएर सार्वजनिक यातायात पनि चल्न थालिसक्यो अथवा केसहरू पनि बढ्दो क्रममा छ यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ विश्लेषण गरिदिनुहोस् त पछिल्लो समयमा नेपालमा केसहरू बढेको जस्तो देखिन्छ परीक्षण बढेर पनि केस बढेको होला त्यसकारण अहिलेको यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ अहिले लकडाउन पनि खुकुलो भएर सार्वजनिक यातायात पनि चल्न थालिसक्यो अथवा केसहरू पनि बढ्दो क्रममा छ यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ विश्लेषण गरिदिनुहोस् त एक किसिमले हेर्ने भने कोरोनाको सङ्क्रमण नेपालमा घट्ने क्रम हो किन हो भन्दाखेरि यो विश्वकै तथ्याङ्क हेर्ने भने चौथो महिनादेखि घट्न थाल्छ भने संसारमा नेपाल मात्र एउटा फरक धारणा हुन सक्दैन ठाउँ ठाउँमा पकेट भन्छ हाम्रो पकेट पकेटमा आउनु आफ्नै ठाउँ छ त ओभरअलमा समग्रमा घट्ने क्रम छ अब जस्तो अहिले नेपालकोमा तराईका जिल्लाहरूमा घट्ने क्रम सुरु भएको छ भने काठमाडौँमा एक किसिमले हेर्नु नै बढ्ने क्रम हो कि भन्ने शङ्का गर्ने ठाउँ छ तर जबसम्म हामीहरू पर्याप्त मात्रामा परीक्षण गर्दैनौँ बोल्न सक्दैनौँ हामीले जबसम्म परीक्षणै भएको छैन हामी कसरी भन्ने काठमाडौँमा मैले बाहिर तपाईँसँग अघि नै बाहिर पनि बिहाइन्ड द सिन कुरा गराएको थिएँ मानौ एक हजार व्यक्ति सङ्क्रमित छ र हामी सयजनाको मात्र परीक्षण गरेर राख्छौँ भने नौ सयजनाको के छ हाम्रो के थाहा त्यो एक हजार पत्ता लगाउँदा हामीले दुई हजारजनाको परीक्षण गर्यौँ त्यसमा के भन्न पायो भन्दाखेरि ल हामीले दुई हजार परीक्षण गर्दा पचास त सङ्क्रमण रहेछ त्यसले गर्दा समाजमा सङ्क्रमण हुने सम्भावना बढी छ भन्न सक्छौँ हामीले त्यसले गर्दाखेरि घट्ने क्रम छ जसरी भन्नुभयो त्यो क्रम छन् भन्ने तथ्यहरू तपाईँले कुन आधारमा भन्नुभयो एउटा चौथो महिनादेखि घट्न थाल्छ जो संसारको तथ्याङ्कले हेर्न सकिन्छ अर्को चाहिँ नि जति कमै परीक्षण भए पनि धेरै कम चाहिँ भएको छैन भन्यो पहिले पाँच हजार छ हजार हुन्थ्यो नि अहिले चार हजार पाँच हजार भइरहेको छ तीमध्येमा पनि हामीले हेर्नु पनि सङ्क्रमणको डर हो कि सयवटाको परीक्षण गर्दा कतिजनामा सङ्क्रमण देखियो सुरुको दिनमा आठदेखि दस प्रतिशत हुँदा हुँदै अहिले अलि अहिले गएर कति तिनदेखि चारवटा झेर देखिन्छ कि राज्यको तथ्याङ्कलाई मान्ने हो भनेपछि छवाटा झन् त दुईजना त घटेछ नि त पचास प्रतिशत त घटेको देखियो नि त त्यो त हामीले मान्नु पऱ्यो नि त र भोलि भनौँ न हजार परीक्षण गरे तापनि त्यही सङ्क्रमणको सङ्ख्या छ नि आखिर त्यही तिन प्रतिशतमा झऱ्यो भने त अङ्क बढ्यो होला तर दर त घट्यो नि त त्यसरी हेर्ने भने चाहिँ सङ्क्रमण घटेकै भनेर हामीले मान्नुपर्छ सार्वजनिक यातायात पनि खुल्न थालिसक्यो हाम्रो लकडाउन पनि लुज गरिहाल्छ लु लू, डाउन भनेर पनि हामीले बुझौँ त्यस कारण यसले गर्दाखेरि सङ्क्रमण बढ्न सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ देख्नुहुन्छ सङ्क्रमण त अब त्यसले मात्र होइन अहिले भिडभाड पनि बढेको छ विभिन्न कारणले काठमाडौँ उच्च जोखिम क्षेत्र नै हो सङ्क्रमणको लागि म फेरि त्यसको भयाभव चाह फैलाउन चाहन्न सङ्क्रमण हुनु र मृत्यु हुनुमा ठुलो अन्तर छ नेपालमा अहिले मृत्यु त असाध्यै कम छ र सायद त्यो नै मेन्टेन हुन्छ सङ्क्रमण बढ्छ सङ्क्रमण बढ्नु पनि पर्छ किनभने यो खोकी हो किन भन्नुहुन्छ भन्दाखेरि न यसको लक्षण छ न टाउको दुख्छ न ज्वरो आउँछ न मान्छेलाई असहज हुन्छ हल्का ख्यासख्यास हुन्छ अलिकति कहिलेको को अलिकति खोकेला जस्तो हुन्छ तर समग्रमा दुई तिन दिनमा चट गयो साधारण रुगा खोकीमा मान्छे ज्वरो आउँछ सुत्छ मान्छे झल्नुपर्छ मलाई अहिले साधारण रुगा खोकी लाग्यो भने मौसममा मौसमी रुख खोकी वर्ष दुईचोटि जस्तो आउँछ एक दिन त सुत्नै पर्ने अवस्था हुन्छ रुगा खोकी लाग्छ टक दुख्छ भनभन हुन्छ नाक बग्छ होइन यसले त्यति पनि गर्दैन आम नागरिकमा अस्सी प्रतिशत अहिले नेपालमा त अन्ठानब्बे प्रतिशतमा त देखाएको छैन बाँकीमा यसले रुगाखोकी भन्दा बिस गुणा बढी मृत्युसम्म लग्ने क्षमता राख्दछ त्यसले गर्दाखेरि जब हामी सङ्क्रमण बढ्ने भन्छौँ हामी त्यसलाई आत्तिनु पर्दैन भने कि त्यसले गर्दाखेरि जुन रूपमा भयावह भा मान्छेहरूले चित्रण गरेको थियो मैले जुन पहिलो दिन चाहिँ भनेको भा थिएँ भयावह अवस्था हुनै सक्दैन किनभने तथ्याङ्कले यसलाई पुष्टि गर्दैन भनेको थिएँ म आज पनि त्यही भन्दैछु कि भयावह भा आउँदैन अब एक महिना जति जुन बढ्ने क्रम अझ घट्न थाल्छ अब घट्न थालिसक्यो तर अझ घट्छ र छैटौँ चा। महिनामा गएर सायद शान्त हुन्छ भनेको दसैँसम्ममा यो शान्त हुने सम्भावना धेरै नै शान्त हुन्छ अस्ति भए तपाईँ दिवेशजी र तपाईँको संस्था आबद्ध भएर एउटा रिसर्च पनि भयो ढलहरूमा पनि देखियो कोरोना भन्ने खाले जुन न्युजहरू आयो त्यसको सङ्केत के संकेत चार थामेरे, चार थामेरे, चार थामेरे दे हो त्यो त्यसको बारेमा पनि बताइदिनुहोस् त्यसले के सङ्केत गर्यो भन्दाखेरि हामीले चार ठाउँमा हेऱ्यौँ चार ठाउँमा दुइटामा देखियो त्यो दुइटा ठाउँमा चाहिँ नि त्यो समुदायमा चाहिँ सङ्क्रमण छ अब फैलाइसैसक्यो भन्नलाई त प्रत्येक हप्ता गर्नुपऱ्यो नि त हामीले प्रत्येक हप्ता गरेर हामीले एकचोटि गएर स्क्रिनसट ल्यायो हामीले स्क्रिनसटले चाहिँ हामीले प्रश्न हाम्रो के थियो भन्दाखेरि सङ्क्रमण थिएन हाम्रो प्रश्न के थियो नेपालमा पनि यो पद्धति यो मेथड चलाउन सकिन्छ कि सकिन्न भन्ने थियो हामीले के पुष्टि गऱ्यो सकिँदो रहेछ देख्यौँ नि त अब यो पद्धतिलाई हरेक हप्ता गर्ने भने हो त्यो समाजमा बढ्ने क्रममा चाहिँ घट्ने क्रममा छ भने चाहिँ त्यो चाहिँ बल्ल समाजमा सङ्क्रमण बढिरहेछ कि फैलिरहेछ कि छैन हेर्नु मिल्छ हामीले गर्न खोज्यौँ त्यति मात्र हो कतिपय मान्छेले कसरी पनि विश्लेषण गर्ने रहेछन् भने डब्लुएचओले एउटा त्रास फैलाउनका लागि यो लकडाउन जुन संसारभरि एउटा त्रास फैलायो डब्लुएचओलाई कतैबाट परिचालित भएर यो फैलिएको यो फैलिएको ठुलो रोग होइन तर डब्लुएचओले यसलाई त्रास फैला विश्वभरि भनेर पनि विश्लेषण गर्ने रहेछ के भन्नुहुन्छ तपाईँ एउटा कुरा के बुझ्यो भने यो भाइरसको उमेर कति हो छ महिना हो छ महिनामा हामी कति कुरा थाहा हुन्छ छ महिना हामी बल्ल बल्ल बुझ्दैछु हेर्नुहोस् एउटा हाम्रो मानवसँग कम्पेयर गर्यो मानव सुन्ना दिनदेखि सय वर्षको उमेरसम्म बाँच्छ भनौँ भाइ बिसको हराबे होला म चालिसको हारेँ होला होला केही होला होइन हाम्रोसँग यो भाइरस कहिले छ यो भाइरस त छ घन्टाको पनि छैन उसको उमेर हेर्ने भने भर्खरबाट त हामी बुझ्दैछौँ उसको के भाइरस त बढ्दै जान्छ उ त जिन्दगी त अनियमित हुन्छ नि त उ त अब अनिश्चित भाइरस जीवनभरिरहन्छ हाम्रो जीवन मात्रै हाम्रो लाखौँ पुस्ता रहेछ अब त अब बस्यो त्यो चाहिँ मैले भने यो छ घन्टा अब छ सेकेन्डमा नै होइन भाइरसको उमेर भनेपछि यति तोना भाइरसको बारे हामीलाई के थाहा थाहा छैन अब विश्व स्वास्थ्य सङ्गठन मान्छेले गाली गर्छ विश्व स्वास्थ्य सङ्गठन त्यो एउटा अङ्ग हो उसले विकसित देश मात्र विकासशील देश मात्र भनेर भन्दैन उसले समग्रमा हेर्छ उसले के छ तथ्य उसको अगाडि के छ उसले तथ्यमा बोल्छ हो अनुमानमा बोल्दैन तथ्य जब छैन छैन उसले के बोलोस् ऊ तथ्य सङ्कलन गर्दै भएको सीमित तथ्यमा टेक्दै टेक्दै बोलेको उसले औ पछि भनेले ओले गलत कुरा भन्यो भन्छ आजको भोलि तथ्य परिवर्तन भइरहेको छ सबैको लागि नयाँ छ सबैको लागि नयाँ छ तपाईँ उदाहरण दिन्छु पहिले पहिले के हुन्थ्यो ओ अठाइस दिनसम्म अहिले भाइरस सङ्क्रमण सर्छ भन्थ्यो नयाँ तथ्यले के भन्छ दस दिनमा आइसके यही कुरा विश्व स्वास्थ्य सङ्गठन तिनचोटि भन्छ पहिला अठार दिन भन्यो पछि चौध भन्यो अहिले दस एघार दिन भने चाहिँ भनेपछि चाहिँ झुट बोले उसले चाहिँ भएको अब नयाँ नयाँ तथ्याङ्क हाम्रो अगाडि आइरहेको छ नि कि तथ्यहरू उसले त्यस पठाकेर बोल्छ त्यसले गर्दा यो भाइरसको बारेमा मैले अहिले आज भनेको कुरा भोलि गलत हुनसक्छ अब अन्तिममा हामी समयको अन्तिममा छौँ डक्टर अन्तिममा चाहिँ तपाईँ प्रधानमन्त्रीलाई एउटा विज्ञहरूको सम्मेलन अलि अगाडि गर्नुभएको थियो त्यसमा तपाईँ पनि जानुभएको थियो mm -hmm. सरकारले गरेका काम अथवा के गर्न सक्थ्यो के गरिरहेको छैन त्यसको बारेमा पनि प्रश्न पारिदिनु सँगसँगै यदि सरकारले यो कदमहरू अब चाल्यो भने चाहिँ यसलाई अझ निर्मूल पार्न सकिन्छ भनेर तपाईँले सुझाव दिनु पऱ्यो भने कसरी दिनुहुन्छ तपाईँहरू प्रधानमन्त्रीजीलाई भेट्ने मौका भनौँ न विशिष्ट टोलीमा मलाई पनि राखियो एउटा कुरा भने प्रधानमन्त्रीजीलाई तपाईँले जेपाइते नबोल्नुहोस् भनेर मैले सोचेँ उहाँलाई पोइन्ट ब्ल्याक उहाँलाई यसरी नै भनेँ प्रधानमन्त्रीजी तपाईँले भाइरसको बोसी तत्त्वताले नबोल्नुहोस् कि तपाईँको विज्ञताले पुग्दैन भनेर मैले भन्दैँ सल्लाहकारको राम्रो सुझाव लिनुहोस् उहाँलाई पुग्दैन मेरो हाम्रो विज्ञता लिनु भनेर मैले भनेँ उहाँलाई उहाँले त्यसलाई साथ मनन गरौँ त्यसमा एकजुटी बोल्नु त्यसले बोल्नु छोड्नु भएको छ हो राम्रो कुरो र अर्को कुरा चाहिँ हामीले के भन्यो लकडाउनलाई बिस्तारै खुकुलो पार्नै पर्छ भन्यौँ त्यो भएको छ सुरुमा उहाँ त्यसको लागि सकारात्मक हुनु नथ्यो भने बुझिरहेको थियो तर हामीले भनेपछि उहाँले खुग्रो पार्नु र खुकुलो पार्नु पनि पर्थ्यो कि मान्छे रोजीरोटी घुम्थाले मान्छे मानसिक रोगबाट मान्छे आत्महत्या गर्ने अन्य रोगबाट मान्छे मर्ने क्रम बढिसकेको थियो त्यो राम्रो भएको छ त्यस गरी परीक्षणको दायरा बढाउनु पर्छ भनेको थियो त्यो चाहिँ उहाँले सायद चाहनुभयो तर उहाँलाई मद्दत गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको निकायले सायद उहाँलाई मद्दत गर्न खोजेको देखिएन त्यो चाहिँ राम्रो भएको छैन त्यसै गरी हामीले मास्क लगाएर दुरी मेन्टेन गर्दै जीवनशैलीमा जाऊँ भनेर भनेको छौँ उहाँले पनि त्यसलाई मनन गरेर त्यही हिसाबले अगाडि बढाए जस्तो देखिन्छ भनेपछि उहाँले सायद हामीले भनेको धेरै कुरा सुन्नुभयो एक दुई कुरा बाहेक र अब चाहिँ सरकारले कुन कदम चाहिँ अगाडि चाल्यो भने अब निर्मूल पार्न सकिन्छ भने केही होइन अब अब गर्ने भनेको अब हामीहरू लेटेस्ट स्टेज अफ द इन्फेक्सनमा गइसकेको छौँ अब अब अन्तिमतिर जाँदैछौँ बिस्तारै हामीहरू होइन अब त्यसमा चाहिँ मास्क लाउने अनिवार्य दुरी मेन्टेन गर्ने हामी जस्तो जस्तै कमसेकममा दुईजना बिचमा दुई मिटर कहीँ पनि भिडभाड नगर्ने भिडभाड गर्नु हुँदैन यी सबै कुरा गर्दै हात सफा राख्ने होइन अनि अब अब, अब पब्लिक ट्रान्सपोर्टहरू खुल्ला छ त्यहाँ भिडभाड गर्नु भएन दुरी मेन्टेन गर्नुपऱ्यो यी सबै कुराहरू चाहिँ अब मेन्टेन गरेर अगाडि बढ्नु एकदमै जरुरी छ र त्यसबाहेक तथ्यमा बसेर यो जे फेसबुकमा अनलाइनमा जे जहाँ पढ्छ सुन्छ त्यसलाई मानेर हाम्रो नागरिकहरू आत्तिनु भएन तथ्यपूर्ण समाचारहरूमा मात्रै विश्वास गर्छु म के भन्छु छु भन्दाखेरि तपाईँले केही कुरा सोध्नुभयो भने तिन ठाउँमा सोध्नुहोस् तिन ठाउँमा सोध्नुहोस् तिन ठाउँमाबाट उयो आयो भने मात्रै भन्नुहोस् हस् कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै दे धन्यवाद अन्तिममा तपाईँको गुड मर्निङ सो पनि तपाईँहरू आउनु लाग्छ त्यसको लागि पनि शुभकामना दिन चाहन्छु धेरै <coughs> धेरै दे धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार रमाइलोसँगै कमाई पनि हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई, प्रत्येक सही जवाफ मिलाए बापत रु दस आफ्नो खातामा जम्मा गराउनुहोस् माया नै यस्तो जो भेटिने मलाई लागोस् मै जस्तो टिभी सो अ जर्नी थ्रु एक्जिस्टेन्समा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ अब आजको दिनमा फर्केर हेर्दा सायद मैले लाग मलाई लाग्छ ला कि ए त्यो जे भएछ ठिकै भएछ त्यो भन्दाखेरि यो भन् यो पनि भन्नु खोजे होइन कि मान्छे सबैले दुःखै पाओस् भन्ने पाउनुपर्छ भन्ने सोच होइन यदि तपाईँहरूले यस कार्यक्रमका विगतका छुट्याउनु भएको छ भने यो टेलिभिजनको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ म एक्ज्याक्टली यही हुन्छ भनेर म भन्न सक्दिनँ डिभस किनभने यो पनि मेरो लागि एकदम अनुमलको समय हो त्यही भएर अनसर्टेन्टी मेरो मनमा पनि छ जसरी अरूको मनमा पनि छ यदि तपाईँहरू कार्यक्रमका लागि सल्लाह सुझाव तथा समाजमा विशेष छवि बनाउनुभएका कोही व्यक्तित्वसँगको कुराकानी हेर्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको फेसबुक पेज मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ